दर्जी चाहिँ उदयपुर जिल्ला त्रियुगा नगरपालिकाको वडा नम्बर 2 बस्ने हुनुहुन्छ। यहाँ मजदुरको रूपमा चाहिँ काम गर्दै आउनुभएको थियो। एउटा कम्पनीमा उहाँ काम गरिरहनु भएको समय बिचमा दिउँसो खाना खानलाई घरमा आउनुभयो। घरमा आएर अनि फेरि नियमित काममा फर्किनु भयो। काममा फर्किँदै गर्दाखेरि ललितपुरको चापागाउँमा ट्रिपर एउटा 8859 बा 8859 नम्बरको ट्रिपरले उहाँलाई ठक्कर दियो। ठक्कर दिइसकेपछि उहाँ लड्नु भयो। त्यसपछि बचाउन सक्ने स्थिति हुँदाहुँदै उहाँको यो घुँडाभन्दा माथिको भागबाट चाहिँ ट्रिपर गुडाइयो। त्यो गुडिसकेपछि उहाँ चिच्याउन थाल्नुभयो। खुट्टा छिन्यो। अलिकति मात्रै चाहिँ त्यो छालाले मात्रै अलिकति रहेको थियो। मानव यो खुट्टा हो भने यति छाला जतिले मात्रै चाहिँ उहाँको खुट्टा अडिएको थियो। फेरि ट्रिपरले ब्याक गर्यो उहाँलाई खिचेर चाहिँ। अब यो ट्रेन्डै छ फेरि एउटा कि एकचोटि ठक्कर दिइसकेपछि मान्छे मरि नै हाल्यो भने बरु कम खर्च हुने। त्यसपछि स्वास्थ्य उपचार लगायतको चाहिँ पुरै जीवनभरिको यदि त्यो व्यक्ति सँग आश्रित परिवार रहेछ भने परिवारका सदस्यहरूलाई पनि कतिपय अवस्थामा चाहिँ उनी बाँचेको भए कसरी परिवारलाई चलाउन सक्थे, त्यो चलाउन नसक्ने स्थिति छ भने त्यसलाई पनि विचार गर्नुपर्ने सम्मको चाहिँ क्षतिपूर्तिको कुराहरू हुने भएको हुनाले बरु मारिदिने ट्रेन्ड बढेको हामी सबैलाई थाहा छ। त्यस्तै मध्येमा उहाँ एकजनालाई पनि ब्याक गरेर जब ट्रिपरले मार्न खोज्यो, उहाँ चाहिँ एकदमै साहसिक मान्छे हुनुहुन्छ। यहाँले हेर्न सक्नुहुन्छ खुट्टा त्यसरी चाहिँ पुरै छिनिसक्दाखेरि पनि उहाँ चाहिँ मलाई मार्ने भयो भन्दै चिच्याउँदै बचाउ भन्दै चाहिँ घसिँदै अलिकति परतिर सर्नुभयो। अलिकति परतिर सरेपछि चाहिँ सामान्य अवस्थामा हामीले गाडी ब्याक गर्दा त कतै एल काट्नुपर्ने ठाउँमा त्यहाँ भएको चिजवस्तु यताउता नसरेको कारणले नै चक्का चाहिँ ठिक ठाउँबाट जान्छ। तर उहाँ घस्रिएर अर्कोतिर सर्नु भएको हुनाले उहाँले त्यो चक्काले छुन भ्याएन र बाँच्नु भयो। त्यति बेलाको भिडियोहरू फोटोहरू पनि फेरि छ। अरू कतिपय साथीले त्यो भिडियोहरू पनि छ होइन। र उहाँलाई त्यसरी खिचिसकेपछि ब्याक गरेर खिच्न खोज्दा पनि नसकेपछि ट्रिपर भाग्यो। ट्रिपर भागिसकेपछि अनि पछि प्रहरीहरू इत्यादि आइपुग्यो। अरू उहाँले नचिनेको नजानेको मान्छेलाई हस्पिटलसम्म ल्याए। हस्पिटल ल्याउँदाखेरिसम्म पनि उहाँ लगभग होसमै हुनुहुन्थ्यो सबै अवस्थामा। अनि पछि मात्रै धेरै ब्लिडिङ भइसकेपछि उहाँको होस चाहिँ गुम्यो। यतिसम्म चाहिँ उहाँ होसमै हुनुहुन्छ। हस्पिटल ल्याउँदा पनि राम्रोसँग बोलिरहनु भएको थियो। र प्रहरीले पक्राउ गरेको पनि त्यो चालकलाई प्रहरीले छोडिदियो। छोडेको लगभग 1 हप्तापछि मात्रै जारी दरखास्त हामी अब स्वतन्त्र राष्ट्रिय अभियानकै साथीहरू सबै कृष्णजीले चाहिँ ड्राफ्ट गर्नुभयो त्यो जारी दरखास्त। अनि प्रहरीले त्यसपछि मात्रै 1 हप्ता जति पछि जारी दरखास्त दर्ता गरेर अनि उसलाई पक्राउ पनि अहिले गरेको अवस्था छ। तर अहिले छ के भने उहाँ आफै मजदुर हुनुहुन्छ। उहाँले परिवार पाल्नुपर्ने स्थिति छ। उहाँले काम गर्न नसकेपछि परिवारको चाहिँ सदस्यहरूलाई पनि खान लगायत यहाँ कुरुवा पनि बस्नुपर्ने छ। कानुनले त अझ कुरुवाको पनि व्यवस्था दुर्घटनामा पार्नेले नै गर्नुपर्ने छ। तर अहिले यो अवस्था छ र अहिले उहाँलाई स्वास्थ्य उपचारका लागि हामीले 1,61,000 रुपियाँ दिएको, खुट्टा चाहिँ भाँचिएको मात्रै अनि हस्पिटलमा ल्याएर हस्पिटलले चाहिँ काटिदिएको भन्ने जस्तो खालको मिनिङ आउने गरिकनको एउटा कागज ल्याएर सही गरेपछि मात्रै उपचारको खर्च दिन्छु भन्नुभएको रहेछ। उहाँ पढलेख गर्न नजान्ने, पढ्न अक्षरहरू चिन्नुहुन्न होइन, पढ्न लेख्न नजान्ने भएको हुनाले पढलेख गर्न नजान्ने मान्छे आएपछि मात्रै सही गर्छु उहाँले भन्नुभयो। र यसमा साइन चाहिँ उहाँले गर्नु भएन। स्थिति यो छ। अहिले सिडिओ साहबले नै बोलाएर उहाँको उपचारका खर्चहरू दिलाउनु पर्ने, दिन नमानेमा त्यसको विरुद्ध फेरि बेग्लै मुद्दा चल्ने कानुनी व्यवस्था छ। मान्छे मरेकै हो भने पनि तत्काल चाहिँ क्रिया खर्च लगायतका अरू उपचार खर्चहरू दिइहाल्नुपर्ने, त्यसमा मिलापत्र पनि हुनसक्छ। र अङ्गभङ्ग वा यता ज्यानको मुद्दा चाहिँ फेरि बेग्लै चल्छ, त्यो मूल मुद्दा हो। तर यहाँ सिडिओले बोलाएको पनि देखिँदैन। प्रहरीले यसमा इनिसिएसन खास लिएको चाहिँ देखिरहेको छैन। उपचार गराउने सवालमा चाहिँ उहाँका कुरुवाहरूको व्यवस्था पनि वास्तवमा गर्नुपर्ने, त्यो पनि गरेको स्थिति छैन। र हामी अहिले यहाँ छौँ। साथीहरूले चाहिँ यसलाई अब कृष्ण सरले अलिकति धेरै लामो समय प्रहरी कार्यालयमा पनि आफै पुगेर होइन यसमा बुझ्नु भएको हुनाले थोरै केही बताइदिनुहुन्छ होला। त्यसपछि उहाँको श्रीमती हुनुहुन्छ, अरू साथीहरू होइन। यसमा अब सबै कुरा स्वागत सरले भनिहाल्नु भयो होइन।
हामी स्वतन्त्र राष्ट्रिय अभियानको हाम्रो एउटा 12वटा बुँदाहरूमा मुख्य बुँदा चाहिँ के थियो भने के छ भने शिक्षा, स्वास्थ्य र आवास चाहिँ राज्यले निःशुल्क गर्नुपर्दछ। जब एउटा भुटान जस्तो मुलुकमा, त्यो ढुङ्गा भएको भुटानको मुलुकमा त्यहाँ यो वर्ष अब 22 सम्ममा 10,000 मेगावाट बत्ती उनीहरू निकाल्दैछन्। त्यस्तो मुलुकमा शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निःशुल्क छ। यिनीहरूले कसैले गएर सोधे पनि हेरे पनि थाहा पाउँछन् भने नेपाल यस्तो सम्भावना भएको मुलुकमा आज एउटा मान्छे बिरामी भयो भने उसले उपचार नपाइकन मर्नुपर्ने स्थिति छ। तर यो त दुर्घटना गराइयो, दुर्घटना भयो नि त। यति भइसकेपछि उनीहरूले आएर छिटो यो कागज सही गराएर होइन, सही गराएर उहाँबाट मुक्ति पाउने भन्ने कुरा देखियो नि त यता। त्यस कारण हामीले शान्तिपूर्ण रूपमा हामीले त्यहाँ पुगेर डिएसपी साहबसँग पनि त्यहाँ टेकबहादुर कार्कीसँग गफ गऱ्यौँ। होइन हामी गर्छौँ भनेर भने प्रक्रिया अन्तर्गत अब पहिला जाहेरी दरखास्त लिन पनि नमान्ने स्थिति। अब मान्छे मर्छन्, बलात्कृत हुन्छन्, प्रहरीलाई जाहेरी दरखास्त दिँदा पनि नलिने भने यो कस्तो प्रकारको संयन्त्र छ? किन यस्तो भइराखेको छ? होइन, एउटा संवेदनशील कुरा हो। त्यस कारणले हामीले भन्दाखेरि पटक उहाँले मलाई नि 2-3 पल्ट फोन गर्नुभयो, स्वागत सरलाई फोन गर्नुभयो। कमसेकम ट्रिटमेन्ट गर्न औषधि उपचारको लागि यहीँ त पाइएन भने यहाँ औषधि नपाउँदा बाहिर जानुपर्ने अवस्थामा आएर दिनुपर्ने हो नि। कस्तो व्यवस्था राज्यको तर्फबाट राज्यका निकायहरूले उसले च्याप्प समातेर राखेको छ, पैसा लगेर तिर भन्दा त हुन्छ नि त। यस्तो स्थिति छ। त्यस कारणले गर्दा हामीले के भन्यौँ भने धेरै कुरा भन्दा पनि अब 1,61,000 लिने भन्ने जस्तो एउटा मिनिङ लगाएर यहाँ गर्ने। अब यहाँ लेखेर दर्जीको देब्रे गोडा भाँचिन गए काठमाडौँ ट्रमा सेन्टरमा उपचार गर्दा लागेको खर्च भनेको छ। होइन, भाँचिएको होइन नि, यो त टुक्रेर गइसक्यो। कस्तो प्रकारको कागज? यहाँ साक्षी पनि छ, लेखक, अधिवक्ता, अब पहिले उनको नाम भनिन। होइन, अब यस्तो अवस्था छ। हामी भाँचेको मात्रै आशय हुने गरी त्यहाँ बनाइयो कागज चाहिँ होइन, यस्तो त्यो देखिएको छ नि त। यहाँ देखियो यहाँ हजुरले बताइदिनु त कति चाहिँ भाग बाँकी थियो? मेरो सर यहाँ आइपुग्दाखेरि होइन उही ठाउँमै थिएन, यतापट्टिको भागको छालाले मात्रै अडिएको थियो। मैले जब म बाहिर भाग्न फरार भएर बज्न फरार भएर फर्केर हेर्दा मेरो छ कि छैन खुट्टा, मलाई त भारी भयो खुट्टा त। त्यो भाग्नुन्जेलसम्म त मलाई खुट्टा छ भन्ने छ। जब म भागिसकेपछि कसरी भागेँ भने नि अब मलाई थाहा भएन। होइन, मलाई गाडी चाहिँ किच्छ भन्ने चाहिँ थाहा भयो। म फुत्तै बाहिर निक्लिन सफल भएँ। बाहिर निक्लेर हेर्दाखेरि फर्केर मलाई खुट्टा भारी भयो। यसो गर्दा उठाउँदा फर्केर यसो गरेर हेर्दाखेरि खुट्टा छैन, यता फर्केको छ। यतापट्टि अलिकता छालाले मात्रै अडिएको छ। यो पुरै चाहिँ तपाईँको मेरो प्यान्ट थियो, मैले भित्र ट्राउजर लगाएको थिएँ, पुरै छिया भएको थियो, केही थिएन। पुरै यो काटिसकेको यो पुरै भागमा हाने रहेछ। अनि तपाईँको मलाई त्यहाँनिर अब म त मरे भनेर कराउनु बित्तिकै 1-2जना मान्छे आए। 1-2जना मान्छे आएर त्यहाँ हल्लासल्ला गऱ्यो होला। अब म चाहिँ त्यहाँपछि मलाई हस्पिटल लगिदियो, ड्राइभर भागो पक्रिदियो भनेर मैले चिच्याएँ। त्यो ड्राइभर पनि पक्रिदिनँ, कोही पनि गएन त्यो एरियाको मान्छेहरू। मलाई किनकि म त्यो एरियाकै हुन्थेँ भने त सर गर्थे पनि होला होइन, म त टाढाको मान्छे परेँ। त्यो भएर पनि त्योहरूले कसैले वास्ता नगरे होला। अनि त्यहाँदेखि मलाई हस्पिटल लिएर आयो, त्यो उसमा के अरे निशानमा लिएर आएर अनि त्यहाँदेखि फेरि आनन्द वनदेखि अनि फेरि उसमा लिएर आइयो। यहाँ आउन्जेलसम्म मलाई अलिअलि होस थियो। पछि चाहिँ मैले थाहा पाइनँ सर अब के भयो कसो भयो। अनि पछि निक्लिँदाखेरि चाहिँ अब बाहिर निक्लिँदा खुट्टा काटिसकेको थियो। अनि अब प्रशासनहरूले अब चासो गर्नुपर्ने। मलाई 18 गते बेलुका राति 11 बजे फोन गरेँ यहाँ मेरो बुढीलाई, कस्तो छ बिमारीलाई भनेर। 1 कल फोन गरेर म चाबुमा चौकीबाट भनेर। त्यहाँदेखि अहिलेसम्म चौकीले 1 कल फोन पनि गर्दैन, वास्ता पनि गर्दैन। किन? हाम्रो त किटानी जारी त हामीले दिइसकेका छौँ। कमसेकम चौकीले त मलाई सोधपुछ त गर्नुपर्ने, बिमारी के कस्तो छ, कस्तो हुँदैछ, तपाईँहरूलाई उपचार खर्च आएको छ छैन भनेर चौकीले सोध्नुपर्ने। मैले बार फोन गरेर मेरो चाहिँ उपचार गर्ने पैसा छैन भनेर बार फोन गर्दा पनि उहाँहरूले हामी भनिदिन्छौँ मात्रै भन्नुहुन्छ, अहिलेसम्म के वास्ता गर्नुभएको छैन। अब मेरो यत्तिकै जिन्दगी त गइसक्यो र पनि अझै मैले त सास फेल्न त भएन। सास हुन्जेल त मलाई पनि आश हुन्छ, मेरो पनि जान छोराछोरी अगाडि मलाई पनि हेर्न पाएदेखि म पनि त खुसी हुन्थेँ नि। यो पनि गयो भने त म त गएँ त।
हेर्नुहोस् अहिलेसम्म उपचार गरेर बिल ल्याएर त्यहाँ दिएको छ, अहिलेसम्म औषधि किन्ने पैसा छैन। बिल ल्याएर अघि डक्टरले दिएको छ, भोलिको लागि औषधि बिहानै चाहिन्छ लिएर आइज भनेर। अज्ञात व्यक्तिले भएको भाग्यो भनेर प्रहरीले अनुसन्धान गर्दैछ, खोज्दैछ, अब आएपछि आउँछ भनेर गर्ने। ज्ञात व्यक्ति छ, पक्रेर राखेको छ, आउँदैन उपचार गर्न। अनि मलाई त्यो दुर्घटना भयो कि सुनियोजित मार्न खोजिएको छ। किनभने उहाँलाई किन मार्न खोजिएको छ? सामान्य ठक्कर दिँदाखेरि छोडिदिएको भए यस्तो अवस्था हुँदैन नि त। घिस्ल्याउँदै त्यहाँ पुगेको फेरि ब्याग ल्याएर उहाँलाई यो सिधै मार्ने नै नियतै मार्ने छ कि उसको, होइन? त्यो उहाँलाई त्यो दुर्घटना हो, यसलाई उपचार गर्नुपर्ला, त्यो गर्नुपर्ला भनेर सिधै उसले के गर्न खोजेको छ? मार्नै खोजेको। हेर्नुहोस् है, मार्ने उद्देश्यले नै फेरि ब्याग ल्याएको। एक्चुअली ठक्कर दियोस् त दुर्घटना भनेको ठक्कर दियो त्यति मात्रै हो, तर उद्देश्य के हो त भने चाहिँ सकाइदिने, मारिदिनै पर्छ, यसलाई मार्ने भन्ने उसको नियतवश त्यसो गरिएको हो। हेर्नुहोस् है, अनि उहाँले फेरि भन्नु म उफ्रेर पर गएँ र पनि त्यहाँको मान्छे उठाउन आएन, किनभने सबै त्यो एरिया त्यसको हो, होइन? उसको चल्छ त्यहाँ। अब हामी सोझाको, हामी गरिबहरूको त कोही पनि छैन। त्यो भएर उसले व्यवस्था, अहिले पनि त्यो व्यवस्था गरिरहेको अवस्था हो। हेर्नुहोस् है, उहाँलाई चाहिँ मार्ने नियतैले त्यसो गरेको। अब एक त्यो कुरा मलाई पनि थाहा छ। आदि त जीवन सकिएको त नहुने दुर्घटना भइसकेपछि त त्यो उपचार त हुनु पर्यो नि। जब मलाई त्यो गाडी मात्रै ठक्कर दिएको बेला, त्यति बेला गाडी ब्रेक मात्रै हालिदिएको भने सर मलाई केही पनि हुँदैन थियो। जब गाडीबाट म छुट्टिएर गाडी अगाडि बढाएर नपेलिदिएको हुन्थ्यो भने मलाई केही हुँदैन थियो। तपाईँलाई मोटरसाइकलमा हिँडिराखेकोलाई मोटरसाइकल पछाडिबाट हालेको छिट्टिनु भयो। हेर्नुहोस् है प्रसाद, यस्तो यो कसरी गएको छ? मोटरसाइकल हाने होइन, मेरो बाइक हेर्नुहोस्, बाइकमा पछाडि हानेको छ। त्यस कारण तपाईँ उछिटिएपछि ब्रेक हानेको भए त यो घटना हुँदैन थियो। हुँदैन थियो। फेरि पेले अझ मरेन भने ब्याग ल्याएर मार्न खोजेको। बाइकलाई केही नै भएको छैन नि। बाइक म सर गइराखेको सर, होइन? यस्तो पूर्वबाट म आएर यसरी टर्निङ लिएर ठ्याक्कै अगाडिपट्टि टिफर छ, म पछाडि छु, त्यो गाडी पछाडि छ टिफर पनि। अनि अब म त अगाडि कसरी जाने? हेर्नुहोस्, म अगाडि जाने कुरो त भएन, म अगाडि जाने कुरै भएन। अनि त्यसले चाहिँ पछाडि बाइकमा हान्ने बित्तिकै बाइक लड्यो। फेरि औँलाले छुनु त त्यहाँ। बाइक बिग्रेको भनेको त्यति नै हो। केही पनि भएको छैन भाइ। भनेपछि उद्देश्य यिनीहरूको दादागिरी के हो भने ट्याक्सी चालकहरूको दादागिरी हो भने अलिकति ठक्कर दियो भने मार्ने, अरू अलिअलि तिर्ने, टिप्पर चालकहरूले मार्ने र तिनीहरूलाई यसले गर्दा के हुन्छ त भन्दाखेरि खुट्टा घाँले यस्तै छ सर, अहिलेसम्म पनि यत्तिकै छ। सामान्य ठक्कर भयो भने मान्छेले ज्यानै गुमाउनु पर्ने अवस्था छ कि। अझै पनि अब यो काट्नुपर्छ भन्नुभएको छ सरहरूले, त्यो माथिको भागहरू चुच्चो भाग काट्नुपर्छ भन्नुभएको छ। चुच्चो अलिकति बाँकी छ होइन? हजुर, त्यो मिलाउनको लागि काट्नुपर्छ भन्नुभएको छ। त्यस्तो हुँदा पनि भाँचिएको भनेर लेखाएको छ त्यहाँनिर। हजुर। अनि अब त्यो कागजमा के लेखाएको छ भने ठक्कर दिएको हुन हस्पिटलले, त्यसो भने ट्रमा सेन्टरले बेहोर्छ। अब त्यो यहाँ सड्डी खुट्टा ल्याएर काटेको हो, यहाँको हस्पिटलले काटेको हो त त्यो उहाँले कागजमा त्यही बोलिएको छ। के बोलिएको छ भनेपछि सामान्य चोटपटक लागेको खुट्टा यहाँ ल्याएर काटियो भने साँच्चै अब ट्रमा सेन्टरले अर्को खुट्टा हालिदिन्छ। उहाँबाट सानो चोट अलिकति मात्रै छाला मात्र खुट्टालाई ल्याएर यहाँ ट्रमा सेन्टरमा उपचार गरिएको छ। यहाँको डक्टरहरूले भन्नुभयो, सबैले भन्नुभयो। अनि उहाँले के भन्नुभएको छ भनेपछि यहाँ डक्टर के अरे हस्पिटल ल्याएर खुट्टो काटियो, चोट लागेको खुट्टो, एक्सिडेन्ट भएको खुट्टो भन्नुभएको छ है। जब यहाँ राख्ने अवस्था नभएपछि खुट्टोलाई त्यहाँ हाम्रो त्यहाँ जोइन गर्न नसक्ने अवस्था भएपछि बाध्य भएर डक्टरले बिचरा काट्नु भएको छ भनेपछि अहिले त्यो कागजमा त्यसरी पनि लेखिएको छ। सोझा सादालाई त केही पनि छैन। साधारण हो रहेछ भने हाम्रो दाइले जस्तो बुढो त्यस्तै बनाइनुपर्छ, हामी पनि सहन सक्छ, हामी पनि त्यो भएर हदैसम्मको दोषीलाई हदैसम्मको कारवाही हुनुपर्छ। र जबसम्म यस्ता दोष सामान्य ठक्कर दिएदा पनि ब्याग आएर पुनः ब्याग आएर मान्छेलाई मार्ने जो टिप्पर चालकहरू छन् वा सवारी चालक चलाउनुहुन्छ त्यहाँलाई हदैसम्मको कारवाही या फाँसी नदिएसम्म यो देशमा यस्तै हुन्छ। तिनीहरूलाई त्यस्ता पटक पटक त्यस्तो दुर्घटना गर्नेलाई निरन्तर दुर्घटना गराउनेहरूलाई जबसम्म फाँसीको सजाय वा तिनीहरूलाई हदैसम्मको जन्मकैदको सजाय हुँदैन तबसम्म यो प्रोत्साहन पाइरहेको छ। किनभने सामान्य पैसा तिरेपछि त ज्यान मारा केसमा त सामान्य पैसा तिरेपछि अम्किन पाउँछ नि। सामान्य चोटपटक थियो त्यसलाई फेरि घर्स्याएर अब यसलाई के गरौँ भने नि त्यसरी अगाडि बढाइयो। अब दुर्घटना घटिहाल्यो होइन, अब हामीले सबै कुराभन्दा पनि अगाडि अब ट्रिटमेन्टकै विषयमा अगाडि जानुपर्छ। अब त्यो प्रहरी निरीक्षक नायब निरीक्षक टेक बहादुर कार्कीलाई पनि पटक पटक
फोन चाहिँ भइराखेको छ, किन व्यवस्था गरेका छन् होइन? अझै पनि अहिले तत्कालै उनीहरूको केही संलग्नता मतलब छैन नि फेरि। छैन सर। होइन अब त्यहीँ गएर अब हामीले अब यो हामी जाँदाखेरि फेरि अब यो कस्तो खालको समूह दबाब गर्न आयो कि पनि भन्न, अब हामी त न्यायिक लडाइँ गरिराखेका छौँ नि। यो हामी तपाईँहरूको पक्षमा पनि होइन, विपक्षमा पनि होइन, समस्याको पक्षमा हो नि त। अब तपाईँहरूको रिलेटिभ्सहरू होला, हेर्दै थाहा पाइन्छ। हेर्नु न, उहाँ एउटा अत्यन्तै सामान्य परिवारको जस्तो देखिनुहुन्छ सबै होइन, सबै आफन्त मान्छेहरू होइन। यहाँ कोही त्यस्तो हामी त ज्यादा मजदुरी गरेर दिनु मजदुरी गरेर खानुपर्ने होइन। बुवाहरूले कमाइ दिएर हामीले कापी कलम जम्मा गरेर पढ्ने अब आज कति दिन भइसक्यो? लगभग 22 दिन भयो। 22 दिनसम्ममा तपाईँले त काम गर्न पाउनु उनी भएन, हस्पिटलमा मिसेसले काम गर्न पाउनु भएन, छोराहरूले आफन्तहरूले काम गर्न पाएनन् होइन। एउटा परिवारले बिहान काम गरेर बेलुका खाने अवस्थामा त अहिले लगभग देशमा 80% मान्छेहरू छन् नि त। देशमा 18%, 20% मान्छेले शुद्ध खान पाउँदैनन्। देशमा अझै पनि 35-36% भन्दा बढी अत्यन्त $1 भन्दा पनि कम्ती गरिबीको रेखामुनि यस्तो अवस्था छ। बेरोजगारीको अवस्था देशमा साँच्चै भन्ने हो भने 75 देखि 80% छ। अरू भएका हामी सेमी आधा रोजगारी मात्रै हाम्रो, हामी आफै काम गर्छौँ होइन। त्यत्रो कर तिरेको छ राज्यले। अब यो सबै निःशुल्क हुनुपर्ने हो, राज्यले त्यो गर्न सक्छ। एउटा व्यक्तिको लागि गरेका छ। यिनीहरू त व्यवसाय गरेर बसेका मान्छे, गुन्डागर्दी अलिकति यो ट्रिपर चलाउनेहरूलाई यिनीहरूको चाहिँ अलिकति प्रहरीले, स्थानीय निकायले, ट्राफिकहरूले महिनामा एकपल्ट यिनीहरूलाई बोलाएर क्लास दिने काम पनि त गर्न सक्ने हो नि होइन। बाटोघाटोहरू पनि अलिकति साँघुरो छ। ट्रिपर आयो, ट्रक आयो भने हामी नै परबाट भागेर चाहिँ छेउमा बस्नुपर्ने स्थिति छ। अब यो सब अहिले मुलुकमा यहाँ काठमाडौँमा सबै यो ससामान ल्याउने, थुपार्ने, घर बनाउने यही मात्रै जानेको छ। नेपालीहरूको सोचाइ भनेकै एउटा घर बनाउने काठमाडौँमा। यो यत्रो यो लगानी लगेर बाहिर हाइड्रोमा बनाउने हो भने अन्य गर्ने हो नि, त्यो छैन। यो विषयले छोयो नि त आज होइन स्वागत छ। अब यसको ट्रिटमेन्ट यो स्थितिमा भएपछि चाहिँ यहाँ प्रहरीले सिडिओले हेर्नुपर्ने हो कि 1 नम्बर तत्काल यो ज्यान मरेको भए के हुन्थ्यो होइन। क्रिया खर्च लगायत अरू तत्कालको खर्चहरू चाहिँ सिडिओले भराउनु पर्ने होइन, बोलाएर गर्नुपर्ने। अब त्यहाँ हामीलाई निवेदन दिएको छैन भनेर बसिरहेको होला उनीहरू। तिमीको काम के हो? तिमी त सरकार हो नि त होइन। यो उपचारको खर्चहरू लगायतमा इनिसिएसन लिएर गर्नुपर्ने हो, त्यो दिन नमानेमा गर्नुपर्ने। अर्को उहाँ जुन कम्पनीमा काम गर्नुहुन्थ्यो त्यो कम्पनीको काम गर्ने क्रममा उहाँ यस्तो हुनुभएको छ। त्यो कम्पनीले हेर्नुपर्छ। उहाँलाई अहिलेसम्म के गर्यो भने कुनै पनि नियुक्ति पत्र नदिकन काम लगायो कर्मचारीले, जसको कारणले उहाँले अहिले चाहिँ इन्सुरेन्स क्लेम गर्न पाउनु भएको छैन। उहाँलाई कुनै करार नगराइकन काम लगायो, श्रम मात्रै लियो उहाँको। त्यही कम्पनीको काममा उहाँ खाना आएर कम्पनीको काममा जाँदै गर्दा भने चाहिँ त्यो बिचमा उहाँ कम्पनीको मान्छे हो, कम्पनीले लिनुपर्ने। यो अरू देशहरूमा यस्तो हुने हो भने तपाईँको कम्पनीले सम्पूर्ण कुराहरू गर्ने, दुर्घटना गराउनेले गर्ने होइन। यसरी चाहिँ खर्चहरू भराउने काम हुनुपर्नेमा न कम्पनीले पनि हेरेको छ कि अहिलेसम्म छैन सर। मेरो आफूले गरेको शुद्ध पैसा दिएन सर। मैले बार 15 मेरो नम्बर ब्ल्याक लिस्टमा हिरा थापा घर बजाङ हो, त्यसको हिरा थापा हो। त्यसले काम गरेको मैले अब पैसा त्यो के कम्पनी हो? त्यो ओल्ड राइड भन्ने कम्पनीमा, त्यही बाटैमा काम गर्ने कम्पनी हो होइन। त्यो मार्फत मैले काम गरेको। हजुर, जुन कम्पनीमा काम गर्नुभयो त्यहाँ पाएको पैसा पनि दिएको छैन। त्यो ओल्ड राइडमा त्यो चाहिँ इन्जिनियर गर्छ होइन, त्यही मार्फत मैले काम गरेको हो, हिरा थापा भन्ने। त्यसले चाहिँ के गर्नु नम्बर छ, कन्ठ छ? हजुर नम्बर छ, मेरो ब्ल्याक लिस्टमा राखिदिएछ नम्बर। मैले सर म यस्तो यस्तो भयो ब्ल्याक लिस्टमा राखेको अस्ति नम्बर कति हो? हजुर नम्बर छ यहाँ। अब उहाँलाई चाहिँ मैले के भने म यस्तो मलाई के एउटा हैन? नम्बर यहाँ यति मलाई उपचार गर्ने खर्च छैन, मेरो पाउने पैसा दिनुहोस् न। तपाईँको पैसा मलाई चाहिँदैन सर, मेरो पाउने पैसा दिनुहोस् भन्दा मेरो नम्बर अहिले ब्ल्याक लिस्टमा राखिदिएको। 2टा नम्बर छ मेरो, 2टै ब्ल्याक लिस्टमा राखिदिने, मैले गरेको कल रिसिभ नगर्ने। हिरा थापाको नम्बर कति छ? हिरा थापाको नम्बर 98 60 98 60 42 18 17 उसले चाहिँ हाम्रो कम्पनीमा कामै गरेको होइन भनेर भनिदिने सम्भावना देखिँदैछ। देखियो नि त। जुन कम्पनीका लागि भाइकोबाट गर्न राखो, भाइकोबाट पनि के भन्न खोजिदिनुहुन्छ?
मैले भन्न खोजेको चाहिँ अब जे पनि घटना घटिसक्यो होइन। अब पीडितलाई चाहिँ तपाईँको सम्पूर्ण तपाईँको यो निको हुन्जेलसम्मदेखि लिएर तपाईँको पछि अब भविष्यसम्मको लागि होइन तपाईँको हरेक चिजहरू उसले हेरविचार गरेर अगाडि बढाइदिनु पऱ्यो होइन। अब बाइक र तपाईँको अब यो उहाँले काम गर्नुभएको कुरा त्यो त तपाईँको छँदैछ, आफ्नो नियमअनुसार गइहाल्छ होइन। मेन कुरो जुन यो गाडीवाला छ उसलाई चाहिँ तपाईँको झिकाएर होइन यसरी नै हामीले मिडियामा लिएर चाहिँ तपाईँको अनि पुलिस तर्फको मान्छेलाईसम्म राखेर हामीले यो कुरालाई अगाडि बढाउनुपर्छ होइन। हामीले यसरी अब आफूले यहाँ आएर चाहिँ तपाईँको आफ्नो हिसाबले आफ्नो कुरा मात्रै राखेर मात्रै हुँदैन, उनीहरूलाई पनि लिएर चाहिँ हामीलाई यो हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ। हरेक कुरादेखि लिएर सेवा सुविधाहरू दिनपर्छ। दुईवटा परिवार भएको मान्छे हो, गरी खाने मान्छे हो, हेर्नुहोस् होइन, सबैले देखिरहेको छ बुझिरहेको चिजहरू हो होइन। उसलाई चाहिँ पहिला मेन कुरो हामीले यसरी नै बोलाएर उसलाई सँगै राखेर चाहिँ हामीले यो कुराहरू राख्नुपर्ने हुन्छ। अब के छ भने अब घरमा भाइ बहिनीहरूको जाँच फिट दिन नसकेर अब स्कुलमा जाँच दिन दिइरहेको छैन कि मम्मी बुवा यहाँ हुनुहुन्छ, अवस्था त्यस्तो छ। उनीहरू व्यवस्था गरिरहेको छ, कमाउने त मुख्य कमाउने मान्छे उहाँहरू हो होइन, स्थिति त्यो छ। अनि उनीहरू व्यवस्था गर्ने, त्यसपछि आश्वासन मात्रै दिनुभयो। व्यवसाय ट्रक टिप्पर व्यवसायसँग आउनुभयो, अब तपाईँहरूलाई हामी मान्छे खटाउँछौँ, यहाँ बस्ने मान्छेलाई तलब दिन्छौँ र त्यसपछि हामी तपाईँहरूलाई चाहिँ उपचार खर्च केही चिन्ता नमान्नुहोस्, 40,000 लाग्यो भने 50,000 छोड्छौँ, त्यसपछि हामी फेरि अर्कोचोटि आउँछौँ, फेरि पैसा दिन्छौँ भन्नुभयो। तर यहाँ आउनु भएन कि उहाँ मुखले भनेर हुँदैन, बकाइदा नियम कानुन अनुसारले अगाडि बढ्नुपर्छ। उधारो गफ चाहिँदैन, उधारो गफ चाहिँदैन। अन्यथा उहाँहरूले यसरी नै व्यवस्था गर्नुभयो भने हामीले पनि कहाँ जानुपर्छ, के गर्नुपर्छ, समितिको मान्छेको चाहिँ उहाँसँग कुरा रहेछ होइन। समितिको मान्छेहरू मेरो नाम चाहिँ अजय परार, म चाहिँ उहाँको सालो भाइ। हजुर, अनि उहाँ चाहिँ मेरो फुपू दिदी। म चाहिँ अहिले यहाँ उहाँको पूर्वा भएर बसेको 22 दिन भयो नि त, 22 दिन भयो। अनि अब सबै कुराहरूको चाहिँ अब दिदीलाई त अब अहिले दिदीलाई केही सामान लिनु जा भने पठाउँदैन कि। अब उहाँको मेन्टल पनि स्टेबल भएको छैन, अनि के भन्नु त्यही स्टेट भयो। अनि उहाँले चाहिँ तपाईँको भाइलाई पठाइदिनु हुन्छ, अनि मलाई सबै कुरा म आफै गर्ने अहिले, सबै कुराहरू यताउति गर्ने, औषधदेखि लिएर रिपोर्ट टेस्ट लगभग सबैको जिम्मा नै लिएर बसिरहेको छु म। अनि अब हिजोकै कुरा भन्दाखेरि चाहिँ समितिको मान्छेहरू आउनुभयो। पहिला सुरु चाहिँ उहाँको मान्छेहरू आउनुभयो, के अरे हिजो कि अस्ति के अरे ड्राइभरको बुवा र अनि उहाँको अर्को एकजना लोयर अनि एकजना आउनु भएको थियो। आउनुभयो, पहिला सुरु आउनुभयो, मैले यति क्यास बोकेर आएको छु होइन, मैले तपाईँलाई दिन्छु भनेर आउनुभयो। अनि त्यो पनि उहाँहरूले भनेछ हामीले यो त हस्पिटलको केस भने त यो खेला चिकन हेर्नु नि त, आज आउनुहुन्छ आज आउनुहुन्छ आजै आउनु पऱ्यो। अब आज 1 दिन 3-4 दिन उनीहरूको मन लागि हिसाबले उनीहरू आउँछ। उनीहरूको आफ्नो खुसीले चलेन के, मेन कुरा हाम्रो हिसाबले यहाँ उनीहरूले गरिदिनु पऱ्यो। एकजना मान्छे उनीहरूको तर्फबाट एकजना अनिवार्य रूपमा राख्नु पऱ्यो। उसले यहाँको हरिसाब सबै टिपेर राखिदिने मान्छे, गर्ने मान्छे एकजना चाहियो कि यहाँनिर। अनि आउनुभयो, अनि उहाँहरू आउनुभयो, उहाँहरू आएर एकछिन उहाँहरू आएर हामीसित कागज गर्छौँ जति भन्नुभयो। अब हामी त अब के कागज हो अहिलेसम्म, अहिलेसम्म नि उनीहरू दिनु 1,21,000 2 दिन भएको छ होइन, त्यसको अहिलेसम्म कागजपत्र केही पनि भएको छैन। अस्ति अपरेसन हुँदा आउनुभयो। अनि आउनुभएपछि अब हामीले अहिले काज गर्न भ्याउँदैन, हामी दौड दुख्छ। अनि उहाँले आफैले प्रहरीलाई चौकमा फोन गर्नुभयो, भिडियो खिचेर पठाएपछि हुन्छ, प्रमाण प्रुफ हुन्छ भनेर हामीले भिडियो पनि खिचेर पठाइदियो है उहाँ। पैसा ल्याएको कति के गर्दै भिडियो पनि खिचेर पठाइदियो। हिजो अस्ति आज के भन्नु भने त्यो हुँदैन, हामीलाई कागज चाहिन्छ भन्नुभयो। अनि कागज आफैले बनाउनु थाल्नुभयो। मेरो नाम पनि यतिकै राख्नु, साँच्ची नाम मेठाउमा यति नाम राख्नु भएको छ होइन। मैले शिक्षा सही पनि केही पनि गरेको छैन, हाम्रोपट्टि हामीले केही पनि गरेको छैन। उहाँ आएको 10-15 दिनमा समितिको मान्छे आउनुभयो। अब उहाँलाई कसले के भन्यो, कसरी यो उहाँले डिरेक्सन कसरी बदलाउनु, आफ्नै हिसाबले आउनुभयो। कसरी थाहा भयो, के थाहा भयो, हामीले त्यसलाई के कोइन्सिडेन्स कसरी भन्यो त, एउटा के भन्छ अब के कस्तो। अब हाम्रो सोचमा सिधै त्यही पुग्छ, उनीहरू प्रि प्लान अनुसारले उनीहरूको आफ्नो अब केही प्लान गरेर आउनुभयो जस्तो लाग्छ। आउनुभयो, एकजना मान्छेलाई बोलाउनु भयो, म गएँ। अनि उहाँ गएपछि अनि अब हामी गर्छौँ, यस्तो गर्छौँ, यति खर्चको लागि हामी गर्छौँ, यति खर्च हामी गर्छौँ, सिधै त्यस्तो कुरा आउनुभयो। अब हामीले त भन्नु पऱ्यो, भयो पाउँछ भन्यो। अनि पछि त्यो भनेपछि अनि उहाँहरू आएको समितिमा आएको थियो, उहाँहरू पनि जमिन थाल्नुभयो। उहाँहरू पनि उहाँसँग मिलेर हामी यसो गर्छौँ भन्नु थाल्नुभयो। कास्ट भन्नु सिग्नेचर गरेर भन्नुहुन्छ। हामी त अब हामी त अनपढ भयो नि, अलिअलि पढेको छौँ नि हामी। पढ्दा अब त्यो भाँचेको त हुँदै होइन नि होइन। अरू केही कुरा भयो नि त, भाँचेको त होइन। त आँखा देखिरहेको छ, दिनकै 1 घन्टा ड्रेसिङ गर्नुपर्छ आफैले, घाउ सफा आफैले गर्नुपर्छ, हरेक कुरा आफैले एक हेरिरहेको छ। कहाँ घाउ के भन्छ, कति कहाँ खालको के छ, कसरी पुरिरहेको छ, कस्तो इम्प्रुभमेन्ट भइरहेको छ, हामी आफै हेरिरहेको छ दिनदिनै यहाँ। अनि उहाँ अब कहिले नआए मान्छे, कहिले नदेखाए मान्छे सिधै आफ्नो हिसाबले भाँचेर ल्याइदिनुहुन्छ। अनि त्यो त अब हामी मान्दै
हामी सिग्नेचर गर्दैनौँ भनेको सिग्नेचर म सरकारी वकिल हुँ भनेर सरकारी वकिल हो भनेर अब मान्छे पनि उहाँ सिनियर हुनुहुँदैन चाहिँ अब सिनियर मान्छे त हामी त्यसरी होइन हामी मिसबिहेभ गरेर पीडामा छौँ अनि हामी मान्छे नै धम्की दिइरहनु भएको छ क्या उहाँहरू हामीलाई नि धम्की दिनु गर्ने हो कि अहिले सिजर अनि ल्याएको पैसा पनि नदिएर उहाँहरू फर्किनु भयो लेख्नु चाहिँ लेख्नु भएको छ पैसा चाहिँ दिनुभएको छैन पैसा दिनुभयो अहिले जो हिजो जो सिग्नेचर कागज गरेर भन्नुभयो हजुर हजुर अनि अब सुरुमै अब हामीले अब यस्तो केस भएपछि मान्छेले हामी